माइतीघर मण्डलामा छौँ। आज हामी माइतीघर मण्डलामा यो संविधान दिवस हामी नमनाउने र संविधान यो कालो छ। यो संविधानमा चाहिँ नागरिकका हक अधिकारहरू सुनिश्चित छैनन्। जुन यो संविधानमा चाहिँ नागरिकका स्वास्थ्य शिक्षाहरू समावेश भएका छैनन् र भ्रष्टाचार, कालोबजारी, मूल्यवृद्धि, घुसखोरीले बनाएको संविधान, उनीहरूलाई नै संरक्षण गर्ने संविधान हामीले चाहिँ बुझेको हुनाले आज हामीले माइतीघर मण्डलामा नेपालको संविधान 2072 हामीले चाहिँ खारिज गरेका छौँ र जलाएका छौँ। र अब हामीले 2047 को संविधानलाई आधार मान्दै देशमा चाहिँ शान्ति हुनुपर्छ, देशमा सनातन वैदिक धर्मसहितको हिन्दू राष्ट्र कायम हुनुपर्छ, राज संस्था स्थापना हुनुपर्छ, जनमत सङ्ग्रह हुनुपर्छ, सङ्घीयता खारिज हुनुपर्छ र नागरिकको बाँच्न पाउने अधिकारहरू सुनिश्चित हुनुपर्छ, नागरिकको सम्पत्ति हदबन्दी कायम हुनुपर्छ, हरेक नागरिकको सम्पत्ति हदबन्दी कायम हुनुपर्छ, भ्रष्ट तस्कर प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ, फाँसी दिनुपर्छ र राष्ट्रवादी भनिएका अब जति पनि अहिले अन्तरिम सरकारमा हुनुहुन्छ सुशीला कार्कीजी लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ, शुभकामना छ। हजुरहरूले चाहिँ अब नागरिकका अवस्था र व्यवस्था परिवर्तन हुने खालका जेनजी युवा भाइ बहिनीहरूका सपना पुरा हुने खालका मुद्दाहरू उठाउनुहोस्। मुद्दाहरू उठेका मुद्दाहरू चाहिँ समस्या समाधान गर्नुहोस्। सडकमा चाहिँ हरेक नागरिकहरू पीडित हुनुहुन्छ। बैङ्क, लघुवित्त, सहकारी, बिमा, इन्सुरेन्सले चाहिँ बचतकर्ताहरू पीडित हुनुहुन्छ भने ऋणी पीडित हुनुहुन्छ। बैङ्क, लघुवित्तले चाहिँ ब्ल्याक लिस्टमा राख्ने र लिलाम बिक्री गर्ने काम गरेको छ, कालो सूचीमा राख्ने काम गरेको छ। त्यसको विरुद्धमा हामी चाहिँ घोर भर्सना गर्दछौँ र नागरिकहरूले यो संविधानमा चाहिँ पटक पटक हामीले संविधानलाई चाहिँ आत्मसात गरेका थियौँ। यही संविधान पनि नमान्ने भ्रष्ट तस्कर पार्टीका नेता र प्रधानमन्त्री मन्त्रीहरूले संविधान मानेनन्। नागरिकमाथि चाहिँ टाउकोमाथि गोली हाने, बच्चा बच्चीलाई मारे, 75 जनाको मृत्यु भएको छ, शहीद भएको छ भने 1000 भन्दा बढी घाइते हुनुहुन्छ। अस्पतालको बेडमा छटपटाइराख्नु भएको छ। नागरिक दुःखमा हुनुहुन्छ। नागरिकको मूल्यवृद्धि र कालोबजारी र भ्रष्टाचारले चाहिँ नागरिकहरू अति दुःखमा हुनुहुन्छ। त्यसले गर्दा हामीले के भन्न खोजेको भन्दा जो नेता भए पनि, जो सरकार भए पनि नागरिकको अवस्था र व्यवस्था परिवर्तन गर्ने सरकार चाहिएको, नागरिकको गाँसबास कबास हेर्ने सरकार चाहिएको, नागरिकलाई न्याय दिने सरकार चाहिएको। कुनै विदेशीको इसारामा बन्दैछ सरकारहरू, अमेरिका र इन्डिया लगायत चाइना कसैको इसारामा नचल्नु। तपाईँहरूलाई खबरदार गर्न चाहन्छु, भोलि तपाईँहरूलाई यो देउबा र आर्जुको हालतमा तपाईँहरूलाई पनि सुशीला कार्की लगायतको अहिलेको मन्त्री, गृहमन्त्रीज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, जेनजी भाइ बहिनीहरूको चाहिँ माग पुरा गर्नुपर्छ। जेनजी भाइ बहिनीको माग मात्रै होइन, नेपाली नागरिकको मागहरू पुरा गर्नुपर्छ। कति पनि नागरिकका मागहरू सडकमा उठेका छन्। उखु किसानका मागहरू, दुध किसानका मागहरू, बैङ्क, लघुवित्त, सहकारी समस्याहरू, बचतकर्ताका समस्याहरू, सडकमा उठेका मागहरू समस्या समाधान गरिनुपर्छ। अस्थायी करार कर्मचारी, कार्यालय सहयोगी, अस्थायी शिक्षक लगायत राज शिक्षक लगायत हरेक नागरिकलाई रोजगारको ग्यारेन्टी गरिनुपर्छ र जेनजी भाइ बहिनीहरूलाई चाहिँ छनौट गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, सुरक्षा निकायमा चाहिँ सङ्ख्या बढाएर सुरक्षा रोजगारको ग्यारेन्टी गरिनुपर्छ र विदेशमा इन्डिया र नेपालको सीमामा ग्रेड वाल लगाउनुपर्छ र नेपालमा पासपोर्टको भिसाको सिस्टम लागू गर्नुपर्छ र नेपालमा कोही पनि नेपालमा आउन चाहिँ भिसा सिस्टम लागू गर्नुपर्छ। नेपालमा भारत र नेपालको सम्बन्ध टाढै राख्नुपर्दछ। भारत तस्करी गतिविधि हामी हुन दिँदैनौँ, अमेरिका तस्करी गतिविधि हामी हुन दिँदैनौँ। अबको अन्तरिम संविधानमा, अन्तरिम सरकारमा चाहिँ राम्रो देशभक्ति मान्छेहरू हुनुपर्छ। नागरिकका हक अधिकारहरू सुनिश्चित गर्ने सरकारको खाँचो हो। हामीलाई चाहिँ भ्रष्ट तस्कर गर्ने र नागरिकको चाहिँ हरेक कुरामा व्यापारीकरण गर्ने र नागरिकलाई दुःख दिने सरकार हामीले चाहिएन। होसियार भन्न चाहन्छौँ, विदेशीको इसारामा हामी मान्नेवाला छैनौँ। हाम्रो धर्म, संस्कृति, राष्ट्र, राष्ट्रियता, पहिचान र हाम्रो मौलिकतालाई आत्मसात गर्नुपर्दछ र नागरिक युवा युवतीलाई रोजगारको ग्यारेन्टी गर्नुपर्छ। नागरिकलाई रोजगारको ग्यारेन्टी गरेर नागरिकलाई स्वदेशमै बस्ने वातावरण सिर्जना गर्नुपर्दछ। भ्रष्ट तस्कर हामीले छानबिन गर्न माग गर्दछौँ। भ्रष्ट तस्कर गृहमन्त्रीले ताकी गोली हानेको छ, हान्ने आदेश दिएको छ। गृहमन्त्रीलाई चाहिँ फाँसी दिनुपर्छ, प्रधानमन्त्रीलाई फाँसी दिनुपर्छ। भ्रष्ट तस्कर मन्त्री र प्रधानमन्त्रीलाई फाँसी दिनुपर्छ। सम्पत्ति छानबिन गर्नुपर्छ, हदबन्दी कायम गर्नुपर्छ र राष्ट्रियकरण गर्नुपर्छ र पुराना उच्च स्तरका उपसचिव, सचिव लेभलका कर्मचारी, मन्त्रालयका सचिवहरू, चोर तस्कर भ्रष्टहरूलाई चाहिँ निलम्बन गर्नुपर्छ। सबैलाई निलम्बन गर्नुपर्छ र फेरि सबै नयाँ संरचना बनाउनुपर्छ र सम्पूर्ण नागरिकहरू एकजुट हुन अनुरोध गर्दछु। हाम्रो आन्दोलन सकिएको छैन।
हामी हाम्रो जबसम्म अवस्था र व्यवस्था परिवर्तन हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ। हामी घुसको आगो चाहिँ घर घर बाटो बाटो बस्ती बस्ती र मान्छेको मनभित्र आगो बलिरहेको छ। देशभक्ति राष्ट्रभक्ति नेता भएन, देशभक्ति राष्ट्रभक्ति पार्टी भएन। अब देश तस्कर गरे, व्यापार गरे, हरेक कुरामा व्यापारीकरण गरे, कालोबजारी गरे, मूल्य वृद्धि गरे, घुसखोरी गरे, कमिसन र मूल्य वृद्धि गरे। भ्रष्ट तस्कर सरकारलाई होसियार भन्न चाहन्छु, भ्रष्ट तस्कर सुशीला कार्कीलाई होसियार भन्न चाहन्छु। सुध्रिनुहोस् तपाईँ नागरिकहरू, हामीले हेरिराखेका छौँ। तपाईँले विदेशीको इसारामा सरकार नबनाउनुहोस् भन्न चाहन्छु। र फेरि पनि सामाजिक सञ्जाल भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै जसरी पर्दा पछाडिबाट बालेन शाहले जेएनजी आन्दोलनको नेतृत्व गर्नुभयो भन्ने आरोप छ। तपाईँ बालेन शाह सुन्नुभएको, बालेन हाम्रो भनेको बालेन शाह लगायत राष्ट्रवादी सम्पूर्ण जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूलाई मैले के भन्दछु भने हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिकको रक्षा गर्ने हामीलाई सरकार चाहिएको। चाहे बालेन, चाहे हर्क साम्पम, चाहे अर्को हामीलाई होइन। हामीलाई चाहिँ बालेनले कुनै पनि नागरिकको चाहिँ अधिकारहरू खोज्ने र नागरिकको हक अधिकारहरू हनन गर्ने काम बालेनले पनि गर्न पाउँदैन। विदेशीको इसारामा नेपाली नागरिकको अधिकारहरू हनन गर्ने, नागरिकको अवस्था र व्यवस्थाप्रति प्रहार गर्ने र पैसा र बन्दुकको राजनीतिको अन्त्य भइसकेको छ। भोलि दिनगन्ती सुरु बालेनको पनि हुनसक्छ। बालेनले पनि होसियार भन्न चाहन्छु। सम्पूर्ण मन्त्रीहरू अन्तरिम सरकारमा पुराना पार्टीका मन्त्री र प्रधानमन्त्री र उपसचिव सचिवहरूलाई राख्नु हुँदैन। हामीले राखेको हामी मान्नेवाला छैनौँ र सबै नयाँ हुनुपर्दछ र सबै नागरिकको हक अधिकार सुनिश्चित गर्नुपर्दछ र भ्रष्ट तस्कर प्रधानमन्त्री मन्त्रीको सम्पत्ति छानबिन गर्नुपर्छ, फाँसी दिनुपर्छ, बैंक सहकारी लघु वित्त बिमा इन्सुरेन्सलाई राष्ट्रियकरण गर्नुपर्छ, नागरिकहरूलाई चाहिँ स्वदेशमै बस्ने वातावरण गर्नुपर्छ, ब्ल्याक लिस्टमा कालो सूचीमा राख्ने काम, निलाम बिक्री गर्ने काम बन्द गर्नुपर्दछ। 3 गते कालो दिन किन भनिएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्न आवश्यक ठान्दछु। किनभनेदेखि 2072 साल असोज 3 गते संविधान जारी गरिएको थियो। तर यो संविधान आज हामीले विरोध गर्नका लागि माइतीघर मण्डलामा हामी चाहिँ हजारौँको सङ्ख्यामा हामी उपस्थित भएका छौँ र हामीले यो देशको र आम नागरिकहरूको समृद्धिको लागि, प्रशासनको लागि, न्यायको लागि चाहिँ एउटा संविधान छ। तर यो संविधानभित्र राखिएका धाराहरू सुशासनभन्दा बाहिर, नेतृत्वभन्दा बाहिर, नागरिकको जनजीवनभन्दा बाहिर, न्याय प्रणालीभन्दा बाहिर विदेशी हुकुमतलाई चाहिँ सरलता दिने, त्यसलाई सुरक्षा गर्ने, निम्त्याउने र हाम्रो देशलाई नै कल्याप्स गर्ने परिस्थिति सिर्जना भएको कारणले आज हामी माइतीघर मण्डलामा छौँ र यो 2072 सालको संविधानलाई स्वतन्त्र नेपाली एकता समाजले सहस्र रूपबाट अस्वीकार गरेर गर्दछ र हामी यो असोज 3 गतेलाई हामी एकदम कालो दिनको रूपमा हामीले मान्दछौँ र हामीले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि के अनुरोध गर्न गइरहेका छौँ भनेदेखि 2072 सालको संविधानलाई बहिष्कार गरेर 2047 सालको संविधानलाई टेकेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने अवस्था दिएको छ। किनभने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, संविधानभित्र ती धाराहरूलाई अध्ययन गर्न सक्नुहुन्छ। जस्तै संविधानको भाग 8 को जुन तपाईँको 92 धारा छ त्यो धारालाई अध्ययन गर्नुहोस्। भाग 8 को 102 धारालाई तपाईँले चाहिँ अध्ययन गर्नुहोस् र भाग 14 को 192 धारालाई तपाईँहरूले अध्ययन गर्नुहोस्। त्यहाँनिर यस्तो कुराहरू लेखिएको छ। संसदीय व्यवस्था हाम्रो हुँदै गर्दाखेरि त्यो संसदभित्र कुनै किसिमको देशका सन्धिदेखि लिएर हरेक कुराहरू त्यहाँ संसदभित्र हुन्छन् र थर्ड पर्सन व्यक्ति त्यो संसदभित्र पास गएर चाहिँ त्यस्ता देशघाती सन्धिहरूमा चाहिँ सन्धि त्यहाँ गएर सिग्नेचर गरौँ भनेदेखि त्यो मान्य हुन्छ भनेर लेखिएको छ।
संसद जति हाम्रो संसद हुनुहुन्छ उहाँ 1 2 3 जना 5 जना अनुपस्थिति रहेको खण्डमा 5 जना त्यहाँभित्र अरू मान्छे त्यस्ता मान्छे त्यहाँभित्र बसेर तपाईँको व्यवस्था गरेपछि मान्य हुन्छ र 114 को 192 धारामा चाहिँ त्यस्ता व्यक्तिलाई कारबाही हाम्रो मुद्दा परेको खण्डमा 5,000 रुपियाँमा तपाईँको छुट्ने व्यवस्था प्रोग्राम छ। यस्ता राष्ट्रघाती कामहरू त संविधानभित्र छन् र जम्मा 21वटा धारा त पूर्ण रूपमा यो देशको विकास, नागरिकको जनजीविका, शिक्षा प्रणाली, यो जुन विकास नीतिका कुराहरू ती सबै विरोधी छ। त्यस कारणले 2072 सालको संविधानलाई खारिज गर्न सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अघि बढौँ र यो जबसम्म 2072 सालको संविधानलाई हामीले बहिष्कार गर्दैनौँ, हटाउँदैनौँ र विधिको शासन कायम गर्नका लागि 2047 सालको संविधान टेकेर अब हामीले हिन्दू अधिराज्यको परिकल्पना गरेर अगाडि बढ्यौँ भने देशले निकास पाउँदैन र विस्तारवादी जो आर्थिक सिद्धान्त र जो अतिवादीहरू साम्राज्यवादीहरूले यसै गरी हामीलाई दिन प्रतिदिन एउटा दासत्वको खाल्टोमा धकिलिरहेको अवस्था तपाईँहरूलाई म जानकारी गराउँदछु। सर्वप्रथम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर हामी अनुरोध गर्छौँ, अब हामी जागौँ। हाम्रा 83 जना चाहिँ नाबालक हाम्रा बच्चाहरू, भतिजाहरू, छोरा छोरीहरू जुन शहीद हुनुभएको छ यसको बदला हामीले लिनुपर्ने छ। किनभने यो सरकार भनेको केपी सरकार भनेको हिजोको निर्णय सरकारले गरेको दमनप्रति जुन प्रतिशोध जिएनजेडले गरेको थियो त्यतिले पुगेन। मात्र यो परिचालित जिएनजेडको नामबाट र एउटा आतङ्ककारीहरूको चाहिँ आइएनजिओको मातहतबाट जुन यो सरकार गठन गरियो, यो सरकार यहाँ आन्दोलन चर्किँदैछ। 24 गते भनेदेखि भदौ 24 गते 25 गते तपाईँको यो देशका वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यू, काठमाडौँ महानगरपालिकाका मेयरज्यू, हाम्रो घिसिङज्यू लगायत र अर्यालजी, रासपाको अर्को आचार्यजी उहाँहरूको मिटिङ थियो। किन मिटिङ थियो? त्योभन्दा पहिला पनि वैशाखबाट तपाईँको यस्तो अवस्था गरिएको थियो कि यो सबै ताने बाने प्रचण्डजीले रचेको यो 23 र 24 गतेको घटना गराउने भनेर भनेको मास्टर माइन्ड भनेको हाम्रो माओवादीका पुष्प कमल दाहाल के को कमल, यो त महा झरेको एउटा किचकको कमल होइन, यो त एउटा के भन्ने अब गन्धे नालीको किरा यो देशलाई प्रभाव गर्नतिर अगाडि गइरहेको अवस्था। यो भारतीय आरएसएससँग मिलेर, आइडियूसँग मिलेर, सिआइएसँग मिलेर नेपाललाई यो सुशासन र सत्ताको लागि उनीहरूले दिएको चोक्टा खाएर नेपाललाई प्रभाव गर्नतिर लागेको माओवादी प्रचण्ड देखिन्छ। त्यस कारणले यो कुरालाई चिन्तन गरौँ र यो सबै ताने बाने भनेको वैशाख 16 गतेको यिनीहरूको मिटिङबाट अगाडि बढेको हो। यसमा अमेरिकन एम्बेसीबाट पनि केही जिएनजेड युवाहरूलाई परिचालन गरिएको छ, ट्रेनिङ दिएको छ। यो विभिन्न सामाजिक सञ्जालबाट पनि आएको छ। त्यसका प्रमाणहरू बिस्तारै सामाजिक सञ्जालबाट खुलिरहेका छन्। त्यस कारणले नागरिकहरूले बुझ्ने के जरुरी छ भनेदेखि जुन किसिमले वर्तमान प्रधानमन्त्रीज्यू भालेङको घरमा बसेर र सुदन गुरुङ जस्ता फर्टिचर नलायकलाई जिएनजी बनाएर हामी नेपाल भन्ने आइएनजिओ जुन संस्था नामलाई आफ्नो नामलाई प्रमोट गराएर आज प्रधानमन्त्री पदमा पुग्नुभएको छ। संविधान विपरीत उहाँ जानुभएको छ, किनकि प्रधान न्यायाधीशलाई देशको कुनै पनि सर्वोच्च पदमा नियुक्ति हुने कानुनमै व्यवस्था नभएपछि उहाँ प्रधानमन्त्री पदमा कसरी जानुभयो? यो भनेको पूर्ण रूपमा विदेशी चलखेल र विदेशीको हुकुमत इसारामा विदेशीको डलर खाएर यो नेपालको हाम्रो सनातन धर्मलाई नष्ट गर्ने, देशको व्यवस्था
खतम गर्ने र विश्वको मानचित्र जुन हाम्रो भूगोललाई चाहिँ त्यो नक्साबाट हटाउने प्रयत्नमा गइरहेका छन् र यहाँनिर जुन तपाईँको जर्जिया जस्तो तपाईँको अफगानिस्तान जस्तो त्यस पछाडि युक्रेन जस्तो भोलिको दिनमा चाहिँ युएनबाट आफ्ना सैनिकहरू उतारेर तपाईँको नेपालको आर्मीलाई नेपालको तपाईँ हाम्रो एकतालाई विघटन गराएर नेपाल आर्मीलाई विघटन गराएर यो देशमा युएन आर्मी उतारेर भोलिको युद्ध भूमि यहाँनिर क्रिएट गरिरहेको छ बनाइरहेको अवस्था छ। त्यस कारणले तपाईँ हामीले के छ भने यो 72को संविधानलाई खारिज गर्न अति आवश्यक छ। यो अहिले बनेको सरकार बनेको जिएनजेडबाट बनेको होइन, यो भनेको पश्चिमी तस्करीहरूबाट बनेको सरकार हो। यो सरकारको घोर भर्सना गर्छौँ र यो सरकारभित्र जुन जालो छ राजसभा पनि पूर्ण रूपमा सामेल छ। रवि लामिछानेको नैतिकतालाई अध्ययन गरौँ, जेलबाट आएको परिस्थितिलाई हेरौँ, बाहिर बसेर मासलाई जुन किसिमको भट्काउने चौखेल हेरौँ। प्रचण्डले आज भन्दा 2 दिन पहिले दिएको जुन किसिमको इन्टरभ्यू छ त्यो इन्टरभ्यू हेर्नुहोस् र आज भन्दाखेरि 2 महिना पहिले सुशीला कार्कीज्यूद्वारा एउटा हल सभामा के भनेर भन्नुभएको थियो, यो देशमा अब युवा पुस्ताको खाँचो छ। चाहेको युवा पुस्ता 35 वर्षभन्दा मुनिका युवा पुस्ताबाट देशको सुशासन हुनुपर्छ, प्रधानमन्त्रीको नेतृत्व हुनुपर्छ भन्दै गर्दाखेरि पिण्ड खाने बेलामा चाहिँ उहाँ गएर प्रधानमन्त्री कुर्सीमा बस्ने षड्यन्त्रकारी पश्चिमाको मार्गदर्शनमा हिँड्ने यो सरकारलाई हामी बहिष्कार गर्न गर्छौँ। हामी जो छौँ हामी पूर्ण रूपमा जिनजेडलाई पूर्ण रूपमा हामी ब्यागबाट हामीले अभिभावकको भूमिकाबाट हामी सहयोग गर्छौँ। जाग यो देशका युवा जाग, 12 देखि 27 वर्ष मुनिका युवाहरू तपाईँहरू जाग्नुहुन्छ भने तपाईँहरूलाई हर कुरामा हामी सहयोग गर्न तयार छौँ र तुरुन्तै यो दसैँ र तिहार भित्रमा मङ्सिर 15 भित्रमा यो सरकारलाई बर्खास्त गरेर यो सरकारभित्र युवा पुस्ताको नेतृत्व लिएर अगाडि बढ्न चाहन्छौँ। तपाईँहरू अब जाग्ने बेला आएको छ। अर्को कुरा म के भन्न चाहन्छु भने चाहे खाडी मुलुकमा रहनुभएका युवा पुस्ता हो या हाम्रा चाहिँ जो पुस्ताहरू हुनुहुन्छ, जो मेरो उमेरका उहाँहरूलाई पनि राष्ट्र बचाउन अब नेपाल आउनुहोस् र यो देश सबभन्दा पहिला भोलि तपाईँहरू त्यहाँ बस्दै गर्दाखेरि यो देश नि तपाईँको अर्कातिर जाने परिस्थिति सिर्जना भइरहेको छ। जुन तरिकाले अमेरिका एमएससीबाट परिचालित भइरहेको छ, जुन तरिकाले आरएसएस, सिआइए, वाइडियू लगायत विश्वका त्यस्ता जासुसी संस्थाहरू र नेपालमा भएका आइएनजिओ मार्फत जो अर्कै दिशामा यो गइरहेको छ, हाम्रो सनातन धर्म संस्कार संस्कृतिलाई मेटाउने प्रयास भइरहेको छ। साथसाथै यो क्रिस्चियन धर्मलाई प्रमोट गरेर लगिरहेको अवस्था छ। यो भन्न सकिँदैन कि भोलिका दिनमा आफ्नै देशमा हामी शरणार्थी भएर बाँच्ने दिन जन्मिएको छ। सम्पूर्ण युवा पुस्तालाई पनि म के भन्न चाहन्छु भने आजको नेपालको पूर्ण रूपमा अस्तित्व बचाउने जिम्मा म जिएनजेडलाई दिन्छु र साथमा हामी साथ दिन्छौँ। कन्दामा कन्दा चाहिँ हामी दिन्छौँ, आर्थिकमा आर्थिक दिन्छौँ, नीतिमा नीति दिन्छौँ र सिद्धान्तमा सिद्धान्त दिन्छौँ। यस कारणले जाग युवा जाग भन्न चाहन्छौँ। साथमा मेचीदेखि महाकालीसम्म रहेका सम्पूर्ण युवाहरूलाई साथै नागरिकहरूलाई आमा बुबाहरूलाई सबैलाई म अनुरोध के गर्न चाहन्छु भने पार्टीले यो आइती सिद्धान्तले यो देश बन्दैन, त्यस कारणले यसलाई पूर्ण रूपमा बहिष्कार गरौँ र यो आइती सिद्धान्तबाट बनेको 72 संविधानलाई पनि खारिज गरौँ र 47को संविधानलाई टेकेर यो देशको विधिको शासन कायम गर्नका लागि तपाईँ हामी अगाडि बढौँ, नत्र यो देश रहँदैन। हाम्रो
तपाईँको हामीले प्रयोगमा ल्याउने भेक्कलहरूमा चाहिँ हाम्रो मातृभाषा लिपि चाहिँ तपाईँको भेटाइएको अवस्था छ। हाम्रो शिरको टोपी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने मार्फतबाट लेखिएको छ र हाम्रो आमाहरूको सिउँदोमाथिको सिन्दुर घाँटीमा लगाएको पोते शुद्ध निकालिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बहिष्कार गरौँ। माओवादीलाई त लखेटी यो देशबाट भगाउँ भन्न चाहन्छु र त्यस कारणले यो काङ्ग्रेस जस्तो गद्दार समाजवादी भारतको कोखमा जन्मिएका यी काङ्ग्रेस एमाले समय अनुसार छेपारो जस्तो रङ बदलिएर आएका यी भरौटे विदेशी दासहरूलाई तपाईँ हामीले हिजो शेरेलाई मात्रै थियो, आज भुक्नेहरू धेरै बाहिर निस्केर भुकिरहेका छन्। ओह तिमीहरूलाई भोलिको दिनमा अब हामी आउँदैछौँ र तिमीहरू यो काठमाडौँमा भएका जति पनि यी पार्टीका सांसद छन् हरेक सांसदको घरमा आगो लगाउनुपर्छ, हरेक आइएनजिओको घरमा आगो लगाउनुपर्छ, हरेक आइएनजिओ भित्र रहेका समितिका घरमा पनि आगो लगाउनुपर्छ। अनि मात्रै यो देश सुध्रिन्छ। यी जति पनि छन् 7 वर्ष 35 वर्षभित्र बनेका 17 जना यी मन्त्रीहरूको पूर्ण रूपमा छानबिन आयोग मार्फत खडा गरेर यिनीहरूको सम्पत्ति सबै शुद्धिकरणमा यिनीहरूलाई हाल्नुपर्छ। जसरी प्रचण्डका घरमा तपाईँको 12 अरब रुपियाँ झलेको अवस्था छ, जसरी शेरबहादुर देउवाको घरमा 7 अर्ब रुपियाँ झलेको अवस्था छ र दीपक खड्काको घरमा 5 अर्ब रुपियाँ झलेको छ भने अरू यो पोखरेल लगायत यो पुण्य वर्षाई त्यहाँदेखि भएन अर्को भट्टराई त्यो ताप्लेजुङको भट्टराई जस्ता यी राष्ट्रघाती देशद्रोहीहरूलाई महेश बस्नेत जस्ता राष्ट्रघातीहरूलाई यो देशबाट कालो मोसो गरेर जबसम्म नेपाली जनताले अगाडि भगाउँदैनन् तबसम्म यो देश समृद्धि हुँदैन। त्यस कारणले पूर्व मेचीदेखि महाकालीसम्म रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्छु, राष्ट्रिय एकतामा आउनुहोस्। पहिला जन्म दिने आमालाई जसरी सम्मान गर्नुहुन्छ तपाईँले पहिला राखेको मातृभूमिलाई पनि सम्मान गर्न सिक्नुहोस्। नभए तपाईँको भोलि आउनेवाला तपाईँका भावी सन्ततिहरूको भविष्य सुनिश्चित हुँदैन। दास र नर्क जिन्दगी बिताउन तपाईँ दिनुहुन्छ। अहिले विदेशमा गएर 2-4-10-20 हजार कमाएर तपाईँलाई भलै सुख देला, भोलिको दिनमा तपाईँको छोरा तपाईँको छोरी शरणार्थी जीवन बिताउन बाध्य हुनेछन्। जिस दिन नेपाल भन्ने नाम क्ल्याप्स हुन्छ विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो कुरा बुझ्नुहोस्। तपाईँले नेपाल आउनको लागि पासपोर्ट तपाईँको क्यान्सल हुन्छ। नेपालको नाम चाहिँ तपाईँको जिस दिन क्ल्याप्स हुन्छ विश्वको यो मानचित्र भूगोलबाट नेपालको नक्सा जिस दिन हिँड्छ तपाईँ त्यही देशको शरणार्थी भएर बाँच्नुपर्छ। यो कुरा पनि हेक्काएर होस् नेपालीहरूलाई। जो यी पार्टीका झोले छन् तिनीहरूले पनि मेरो कुरालाई ध्यानसँग बुझ्नु होला भन्दै यो देशको समृद्धिको लागि गोरख बाबासँग म पशुपतिनाथ भगवानसँग प्रार्थना गर्दै तपाईँहरूको माझबाट म बिदा हुन्छु। जय मातृभूमि, जय राष्ट्रवाद। अब पृथ्वी पथ र महेन्द्र विकासवाद नीतिबाट मात्रै यो देश बन्छ। त्यस कारणले 2047 सालको संविधानलाई चाहिँ हामी समर्थन गर्दै त्यो 47 सालको संविधानमा टेकेर हामी अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। जय नरेश, जय राष्ट्रवाद, जय राष्ट्रवाद।